उम्मेदवार भनेर लेखिएको छैन, बोलिएको छैन, पहिलो कुरा। र अर्को कुरा, मल्टी पार्टी डेमोक्रेसीमा विश्वास गर्ने म, अनि मैले दलीय रूपमा युवालाई अघि सार्नुपर्छ, देशलाई परिवर्तन युवाले गर्छ भन्ने अनि युवालाई अघि नसार्ने भन्ने प्रश्न सुरुदेखि थियो। र सोही अनुसार विभिन्न पार्टीसँग कुराकानी गर्ने क्रममा मैले नेकपा एमालेसँग अब जोइन गरेको छु। र अर्को कुरा आयो, मेयरको मान्छे उपमेयर किन भन्ने प्रश्न पनि आइरहेको छ। हामी सबै युवाहरू हामी पृथक छौँ, हामी सबैजनाले हाम्रो उद्देश्य पुरा गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा हामी पनि पदैको लागि लोभ गरिरहने हो, तछाड मछाड गरिरहने हो भने हामी कतै पनि पुग्दैनौँ। मेरो लागि, हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ, पोजिसनभन्दा पर्पस ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ। सुरुदेखि भनिरहेकी छु, अनुभवहरूको अनुभवी विज्ञहरूको विज्ञता र युवाको जोस हुनुपर्छ, अनि बल्ल काठमाडौँ महानगरपालिका काठमाडौँ यो उदाहरण हो। 5 वर्ष अगाडि ठुला ठुला सपना देखाएर काठमाडौँ महानगरपालिका एमालेले जितेको थियो, मनोरेलदेखि मेट्रो रेलसम्मका सपना तपाईँहरूले बुनाउनु। म एक्लै व्यक्ति बोलिरहेको छैन, म काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै युवाहरू जो स्वदेशमै केही गर्छु भनिरहेका छन्, जो विदेशमा छन् स्वदेशमा आउन चाहन्छु भनिरहेको युवाहरूको आवाज हो। म महिला प्रतिनिधि हुनुपर्छ सरकारमा, त्यो पनि अर्थपूर्ण प्रतिनिधि हुनुपर्छ भन्ने हरेक महिलाको आवाज हो। म काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक बनाउनुपर्छ भन्ने संस्कृति प्रेमी, सांस्कृतिक अभियन्ता, सामाजिक अभियन्ता सबैजनाको आवाज हुँ म। र सँगसँगै हरेक काठमाडौँ बासिन्दा जसले काठमाडौँलाई आफ्नो घर थानेको छ, कर्मथलो थानेको छ, र काठमाडौँलाई विकास गर्न एकजना व्यक्ति होइन सबै टिम मान्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने हरेक काठमाडौँ बासीको आवाज हुँ। र यस अर्थमा पनि म जित्नुपर्छ र जित सुनिश्चित छ। यहाँहरू सबैजनालाई फेरि आग्रह गर्न चाहन्छु, जित भनेको जित मात्र होइन, जित पछिको कार्य हो, त्यसको लागि पनि हामी तयार छौँ। जित पछि के के गर्ने अटकट छ यहाँको? हामीले प्रतिबद्धता पत्रमा सुरुदेखि भनिरहेका छौँ, काठमाडौँलाई अब धेरै लामो गर्न कुरा गर्नलाई अहिले समय पनि छैन, प्रतिबद्धता एकचोटि विनम्र अनुरोध सबैजनाले पढ्नु होला। मत फसल्नुको अगाडि हामीले प्रतिबद्धता पढ्न जरुर छ, र त्यसको साथसाथै काठमाडौँलाई कस्तो बनाउने, काठमाडौँलाई स्वच्छ बनाउने, काठमाडौँलाई कस्तो बनाउने, सांस्कृतिक बनाउने, काठमाडौँलाई हराभरा बनाउने, काठमाडौँलाई व्यवस्थित बनाउने, जीवन्त बनाउने, तपाईँ हामी सबैजना काठमाडौँमा बस्नलाई लालायित हुने सहर बनाउने हो काठमाडौँ। जवाफ दिइहाल्छु है, मैले मेरो प्रतिबद्धता सुरुमा नै रिलिज गरिसकेको थिएँ, जबकि काठमाडौँ महानगरपालिकाका उम्मेदवार मात्र होइन देशैभरका उम्मेदवार स्वतन्त्र बनियोस्, दलीय रूपमा बनियोस्, कसैले पनि आफ्नो सहर कसरी बनाउने, गाउँ कसरी बनाउने भनेर प्रतिबद्धता पेस नगर्दाखेरि पहिलो व्यक्तिको रूपमा मैले मेरो प्रतिबद्धता पेस गरेँ। र त्यो प्रतिबद्धता पेस गरिरहँदाखेरि त्यो आवाज एकजना व्यक्तिको होइन, दुई तिनजना कोठामा बसेर बनाइएको आवाज होइन, त्यो हरेक काठमाडौँ बासिन्दा काठमाडौँलाई माया गर्नेहरूसँग अपिल गरेर उहाँहरूको सोच विचार धारणा लक्ष्य लिएर बनाइएको प्रतिबद्धता हो। र मैले विभिन्न दलहरूसँग कुरा गर्ने बेलामा पदको कुरा गरिनँ, पर्पसको कुरा गरेँ, जसमा प्रतिबद्धताको कुरा गरेँ, र देशभरि नै लोकप्रिय सङ्गठित र त्यसै गरी हामी सबैजनाले रुचाएको र सबैजनाले यो पार्टीमा विश्वास गरेको पार्टी नेकपा एमाले, नेकपा एमाले युवाको आवाजलाई समावेश गरेको छ। मेनिफेस्टोमा तपाईँहरूले तुलना गर्न सक्नुहुन्छ, मैले सिङ्गली बनाएको एउटा प्रतिबद्धता र त्यो तुलना गर्न सक्नुहुन्छ, धेरै प्रतिबद्धताहरू, धेरै आवाजहरू, धेरै योजनाहरू समावेश गरेको छ, त्यो व्यक्तिको मात्र त्यो सुरुमा, अब पार्टी सबै हामी सबैजनाको भएको छ। पक्कै पनि गर्छौँ, त्यही प्रतिबद्धताको कुराहरू यस पार्टीले अब हामी टिम भएर अघि लाग्नुपर्छ भनेर जसरी उहाँहरूले समेट्नु भएको छ, त्यो भनेको त्यो प्रतिबद्धता पुरा गर्नकै लागि हो, एक्लै व्यक्तिले होइन, अब टिमले लागेर हामी प्रतिबद्धता पुरा गर्छौँ। यो भोलिदेखि हाम्रो
होटल येलो पैगोडामा हाम्रो होटल येलो पैगोडामा हाम्रो निर्वाचन परिचालनको वार रूम भन्दै छ यो बाटो बाटोमा योजना भन्ने मान्छेहरूसँग सहयोग नगर्नु क्या योजनाको गहनता हुन्छ नि त्यसको ओज हुन्छ त्यसको डेप्थ हुन्छ नि अनि यो केही पत्रकार साथीहरू यो के हो भनेर घोजेर भन्ने नि घोजेर जवाब दिनुहुन्छ वार रुममा आउने अनि सबै कुरा छर्लङ्ग हुने कि बुझ्ने टुमोरो डे टाइम त्यो इभिनिङमा बसेर कुनै गोलमाल गर्नु छैन डे टाइममा आउने घामकोमा बस्ने घाम भनेपछि बुझ्नुभयो नि घामको छेउ बस्ने प्रश्न सोध्ने त्यस्तै जवाब पाउने यो योजनाको विषयमा हामी पछि कुरा गरौँला तपाईँको अब अहिले गठबन्धन छ होइन तपाईँको विपक्षमा माओवादी एकीकृत समाजवादी र नेपाली काङ्ग्रेसको गठबन्धन छ तपाईँले कसरी हेर्नु भएको छ गठबन्धनलाई तपाईँ आफ्नो यो पत्रकार साथीहरू क्लियर हुनुहोस् है नेपाली कङ्ग्रेसको चाहिँ होइन पहिलादेखि पञ्चायत कालदेखि उहाँहरूको भोटिङ ट्रेन्डमा 45,000 उहाँहरूको स्थायी भोट छ है यो बिचमा खुस्किन सक्छ तर 45,000 छ अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000 त्यो उतै गयो भने 52,000 अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला 58,000 होला 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो अब प्रतिस्पर्धा भयो त्यसैले यो सक्यो क्या गेम इज ओभर तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पऱ्यो म प्रमाणित नभएको बेला म प्रमाणित नभएको बेला होइन म यङ बेला खेलकुदमा अलिकति बेला मलाई जनताले विश्वास गरेर 84,600 भोट दिए होइन जनसङ्ख्या बढाएको छ मान्छेमा उत्साह छ यो केशव स्थापितले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको केशव स्थापितले ऊ त्यहाँदेखि तपाईँ ओभर हेड ब्रिजमा को हो मै हो बाटो टुक्रा गरे को हो मै हो सिन्दरबारमा चाहिँ त्यो अहिले देखेको भोकैनाको रुखको हो मै हो ओभर यो ल्यान्ड पुलिङ भने को हो जहाँ गयो केशव स्थापित भयो मेरो टिम त यहाँ यङ मान्छे अब कुनै प्रतिस्पर्धा बाँकी छ भने तर फेरि प्रतिस्पर्धा त गर्नु पऱ्यो सिस्टमले प्रतिस्पर्धा गर्ने एउटा कुरा हो होइन र म वर्ल्ड 2004 वर्ल्ड मेयर सक्सेसफुल मेयर है सबैभन्दा इनोभेटिभ मेयरमा विश्व कन्टेस्टमा 14 भएको मान्छे 14 भएको भनेपछि प्रमाणित मान्छे हो नि मेरो पार्टीले त प्रमाणित मान्छे पठाउनुपर्छ भनेर पठाएको छ प्रमाणित चाहिँ हाम्रो सुनिताजी हो उहाँको स्किलको बारे तपाईँले हेर्नुहोस् त एक दिन लाग्छ उहाँको अनुसन्धान गरेर एक दिन पाएछ सी यङ एनर्जी उहाँको आवाज सुन्नुहोस् त लता मङ्गेशको छ तपाईँले त्यसमा सङ्गीत पाउनुहुन्छ एमाले उडाउने हो त्यो बिस्तारै हिँडेर हुन्छ एयरपोर्टमा लाने उडाउने पाइलट बन्ने अनि तपाईँहरूलाई सवार राख्ने र गन्तव्यमा पुऱ्याउने यही हो उड्ने हो नि है अब म त्यति किन भन्ने भनेको डबल जति ल्याउँछु होला गठबन्धनको डबल लेखेर राख्नु है गठबन्धनको डबल अब गठबन्धनले हामी 70 ल्यायो भने 140 त ल्याउनु पऱ्यो 140,000 ल्याउनु पऱ्यो होइन यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो तर डबल चाहिँ ल्याउने है उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो होइन 80 मात्र ल्याए पुग्यो प्रतिस्पर्धामै आयो भने उहाँले 60 ल्यायो भने 120,000 ल्याउनु पऱ्यो यो गणितमा म एकदमै पर्फेक्ट मान्छे हो क्या तपाईँले उम्मेदवारी दर्ता गरिरहँदा तपाईँको विषयमा विगतका कुराहरू पनि आइरहेका छन् र तपाईँमाथि एउटा मिटुको आरोप लागेको थियो यौन दुर्व्यवहारको आरोप यसबारे के भन्नुहुन्छ आजकल यो पागलहरूको लागि औषधि खान केही पैसा लाग्दैन केही पैसा लाग्दैन क्या मेरो अरू भनाइ छैन समय समयमा प्रकट हुन्छ क्या समय समयमा किन प्रकट भइरहेको छ होइन समय समयमा केही इस्युजहरू उठाउँछ म जतिको व्यक्तित्व उपर इस्युज उठेन भने त केशव स्थापित भएन विवादमा नआउने नि केशव स्थापित हुन्छ आइरहनु पऱ्यो क्या होइन प्रयत्न गऱ्यो मलाई त 550 मुद्दा लागेको बेला केशव स्थापितले 5 मुद्दा थपी बक्सियोस् भनेर निवेदनमा हाल्ने मान्छे हो 5 पुगेन क्या 555 हुनु पऱ्यो भनेको स्ट्यान्डर्ड त 555 भन्छ नि त्यति चुनौती भोग्ने मान्छेलाई अब बाहिर सडकमा चाहिँ केही इस्यु उठ्यो भने त्यति ध्यान दिनु हुँदैन
पत्रकारको साथीले मिसाइल हान्यो, रकेट हान्यो, गोली हान्यो, फलो म्यान टु म्यान फाइट गर्यो भन्ने चाहिँ हेर्ने न्युज त्यो बनाउने सबभन्दा पहिला यो आजकल छ नि 36 सालमा हामीले एकपल्ट है स्टुडेन्ट इलेक्सनमा हामीले एकपल्ट जित्यौँ है टिसी त्रिचन्द्र कलेज त्यसपछि अनवरतमा नेभी सङ्घ छ नि त्यो पनि नेपाली कङ्ग्रेस हो कि होइन नेपाली कङ्ग्रेसले जिम्मा दिएपछि टिसीको खण्डर भयो नि हेर्न जानुहोस् त त्यहाँ भूतमल बनायो यो देश जिम्मा दियो भने टिसीको अहिलेको खण्डर बनाए जस्तै बनाउँछ मैले त्यसरी मेरो प्रथम एजेन्डा सिग्नेचर भनेको टिसीको चाहिँ पहिलो ब्याचदेखि अहिलेसम्म पहिलाको जिम्मेवार बसेर एउटा चाहिँ संसद बनाउने होइन हाम्रो महानगरपालिका निर्णय गर्यो संसद जतिको अधिकार दिने उहाँहरूले चाहिँ होइन योजना गरेपछि त्यो लाखौँ मान्छे टिसीबाट उत्पादन भयो त हाम्रो विद्वानहरू वैज्ञानिकहरू सबै त्यहाँबाट उत्पादन भयो है प्रशासकहरू उहाँहरूप्रति मैले ट्रिब्युट दिनु परेन सम्मान गर्नु परेन यो अस्कलको होला होइन अर्को चाहिँ शङ्करदेव होला यहाँ चाहिँ पद्मोदय स्कुल होला कान्ति स्कुल होला कन्या मन्दिर होला पहिलो चाहिँ टिसीबाट सुरु गर्ने हो त्यो भनेको मेरो लाखौँ विद्वत मान्छेहरू जो वैज्ञानिक छ अरू छ प्रशासक मुलुक हाँकिरहेछ हाँक्यो उहाँहरूलाई उहाँहरूलाई चाहिँ सम्मान गर्ने अब सबभन्दा पहिला त्यो भग्नावशेषलाई सबभन्दा सुन्दरतम चाहिँ एउटा चाहिँ होइन त्यो प्राज्ञ केन्द्र बनाउने यताको चाहिँ सरस्वती सदनलाई के गर्ने बारे उहाँहरूको संसदले के निर्णय गर्ने होइन त्यसपछि यो रानी पोखरीमा बसेर त्यो छेउमा आफ्नो चाहिँ कलेजमा बसेर पढ्न पाएपछि त्यो मान्छेले कसलाई भोट हाल्छ भनेको अर्को प्रतिनिधि सभामा भोट माग्नै पर्थ्यो त्यही अल्गोबाट भोट माग्ने अधिकार भन्ने हुँदैन एसोर्ट गर्ने टिसीलाई म यस्तो चाहिँ टावर बनाइदिन्छु भन्दा त्यो कुनै होइन दुर्नेट छ कुनै दुर्नेट छ अहिले पनि हामी यो संस्कृत महाविद्यालय छ नि विश्वविद्यालय उहाँहरूसँग हामी एग्रिमेन्ट गर्न लाग्छौँ त्यो होइन आयुर्वेददेखि अरूदेखि संस्कृतको चाहिँ वर्ल्ड सेन्टर बनाउने हो त्यसमा क्षेत्राधिकार भन्ने हुन्छ सेवा गर्नलाई पनि क्षेत्राधिकार भन्ने हुन्छ मैले चाहिँ भयभरको काठमाडौँको यो होइन प्रौढ पुस्ताको मान्छेमा हाँसोको छर्नको लागि दाँत हाल्छु भने उहाँ अब दाँत हाल्दाखेरि के क्षेत्राधिकार भन्ने हुन्छ काङ्ग्रेसको मुखमा हाल्न पाउँदैन माओवादीको मुखमा हाल्न पाउँदैन भन्ने हुन्छ टुरी पोइन्ट त्यही हो गर्ने त्यही भएपछि टुरी पोइन्ट यही हो गर्ने भएपछि त्यही भन्ने भावी मेयर साहबलाई म तपाईँलाई प्रश्न गर्छु निर्वाचित हुनु होला अहिले दिइसक्यो भनेको 5 वर्ष अगाडि म मेयर भएको बेला तपाईँ सानो थियो होला थाहा भएन 84,000 त्यही बेला दिएको क्या 84,000 त्यही बेला दियो प्रतिबद्धता पत्रमा स्पष्ट लेखिएको छ र त्यसका भोलि वार रुममा